नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। नमस्कार, म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ एमालेलाई फुट्न नदिने पक्षमा प्रदेश स्तरका नेता, अध्यक्ष ओली र निलम्बित नेता नेपाल भने मुठभेडकै मनस्थितिमा। संसदमा उठ्यो सरकारको वैधानिकतामाथि प्रश्न। सत्ता समीकरण मिलाउन अपराधलाई मान्यता दिन नहुने सांसदहरूको भनाइ। तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणनाको मिति सार्वजनिक, अर्को वर्ष जेठ 25 देखि असार 8 गतेसम्म हुने। नेपालको आर्थिक वृद्धि दर 2.7% हुने विश्व बैंकको प्रक्षेपण। 4 दशकपछि नकारात्मक असर परेको विश्लेषण। र सबैभन्दा ठूलो दाता, जापानले म्यानमारमा रोक्यो आर्थिक सहायता। सेना र प्रहरी अधिकारीमाथि लागेन प्रतिबन्ध। अब समाचार विस्तारमा। अध्यक्ष केपी शर्मा ओलीले मनलागी पदाधिकारी नियुक्तिदेखि विरोधी माधव कुमार नेपाल र अर्का एक नेतालाई निलम्बन गरेपछि एमालेमा भाँडभैलो मचिएको छ। दुई पक्ष मिल्नै नसक्ने अवस्थामा पुगेका बेला तल्लो तहका नेता भने अझै पनि मिलेर जानुपर्ने पक्षमा देखिन्छन्। एक रिपोर्ट। सत्तारूढ नेकपा एमालेको केन्द्रमा शीर्ष नेताहरूबीच भाँडभैलो चलिरहँदा तल्लो तहका नेताहरू भने अझै एकताको आशमा रहेका छन्। उनीहरू अझै मिलापको सम्भावना देख्छन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विगतका नराम्रा काम बिर्सेर अगाडि बढ्नुपर्ने बताउँछन्। नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेश संगठन कमिटीको बुधबार बसेको बैठकमा पौडेलले विगतका कुरा कोट्याएर गन्तव्यमा पुग्न नसकिने तर्क गरे। अब सबै विगतलाई राम्रा कुराहरूलाई मात्र राखौँ, जे जति भए ती सबै कुरालाई बिर्स्यौँ र त्यसरी जाने भने हामी सहज ढङ्गमा हामी गन्तव्यमा पुग्न सक्छौँ। अब फेरि तिनै विषयलाई उठाउने हो भने फेरि पनि समस्या आउन सक्छ। यता नेत्री अष्टलक्ष्मी साक्यले पार्टी एकतालाई बलियो बनाउन आत्मसमीक्षा गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउँछिन्। अहिलेको निषेधको राजनीतिले कम्युनिस्ट आन्दोलन नै खतरामा पर्ने उनको भनाइ छ। यति बेला हामीले आफूलाई आत्मसमीक्षा गर्ने किन गर्ने, आत्मालोचना गर्ने किन गर्ने र हामीले यो स्थितिलाई सच्याउने किन सच्याउने। यदि नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले बलियो बनाएर अगाडि बढाउनु छ भने समाजवादको लक्ष्य हामीले प्राप्त गर्ने, हामीले सिङ्गो आमूल परिवर्तन गरेर देशलाई अगाडि बढाउने हो भने, समृद्धि गर्ने हो भने हामीले सत्तामा भएको पार्टीले चाहिँ आफूलाई सच्याउनै पर्छ। हामी रूपान्तरित हुनै पर्छ। तल्लो तहका नेताले यस्तो भनिरहँदा नेकपा एमालेका निलम्बित नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग एक हुने सम्भावना नरहेको बताइरहेका छन्। ओली आफैमा समस्या भएकाले एक हुन सम्भव नरहेको उनको बुझाइ छ। आन्दोलन नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहिरहेका छौँ र हाम्रो सङ्कल्प छ कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी विसर्जनको ठाउँमा पुर्याउन दिने छैनौँ। यो हाम्रो सङ्कल्प हो। अध्यक्ष ओली त झन् के गल्थे। नेपाल पक्षलाई गरेको कारबाही कुनै हालतमा फिर्ता लिने पक्षमा छैनन्। बरु शैली सुधार गरे निलम्बन चाँडै फुकुवा गर्ने अभिव्यक्ति दिइरहेका छन्। यस्तो बेला एमालेमा दुई पक्ष मिल्ने कुरामा ढुक्क हुने आधार देखिँदैन। यो हो टेलिभिजनका लागि राजनीति ब्युरोको रिपोर्ट। विभाजनपछि पनि एमाले र माओवादी केन्द्रका अध्यक्षद्वय एक अर्काप्रति कटाक्षको बाण चलाइरहेका छन्। पार्टी एकता पुनर्वलोकन गर्ने भन्दै निवेदन दिएर सर्वोच्च अदालत गएका पुष्पकमल दाहाललाई केपी शर्मा ओलीले उत्तिखेरै व्यङ्ग्य गर्न भ्याइ जानुभयो। आखिर प्रधानमन्त्री ओली दाहाललाई किन यति धेरै चिड्याइरहनुहुन्छ त? एक रिपोर्ट। जनआधार कमजोर बन्दै गएको विश्लेषण भइरहेको माओवादी केन्द्र नेकपा पार्टी विभाजनपछि एक प्रकारको छटपटीमा छ। एक त संसद विघटन जस्तो ओलीको असंवैधानिक कदम बदर भएर संसद सुचारू भइसक्दा पनि
ओली सरकार गिराउन नसक्नु र अर्को कुरा आगामी दिनमा पार्टीलाई जीवन्त बनाउने र जनधरातल बलियो बनाउने भन्ने। तर चुनौती प्रचण्डका लागि फलामको चिउरा चपाएसरी भइरहेको छ। एमाले भित्र ओली माधव पक्षको लडाईँलाई ध्यानमा राखेर माधव पक्षलाई समेटेर नयाँ पार्टी वा नेकपा बिउताउन सकिन्छ कि भन्ने आशामा प्रचण्ड सर्वोच्च पुगेको विश्लेषण छ। तर ओलीले प्रचण्डको यो प्रयासलाई खिसी ट्युरी गरिदिएका छन्। कसरी रोकिएको छ अनि अदालतमा एउटै पार्टी गरी पाऊ गर न, एउटा पार्टी गर, एउटा पार्टी अदालतले गरिदिने हो, एउटा पार्टी मिलाइदिने काम। म पनि महन्तजीको पार्टी मिलाई पाऊँ भनेर निवेदन हाल्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाई पाऊँ भन्ने यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी मिल्न खोज्या हो भने मिल्ने बाटो हिँड्नुहोस् न। तपाईँ डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर बेकारका उल्टा पाल्टा कुरा नगरेको बेस। ओलीको मतलब यो हो कि अब कुनै पनि हालतमा प्रचण्डसँग एउटै पार्टी हुने र सहकार्य गर्न सकिन्छ कि भन्ने हो। प्रचण्डसँग मिलेर आफ्ना विरुद्ध कार्ड फ्याँकेका एमालेकै नेता माधव नेपाललाई त कारबाही गरिसकेका ओलीले फेरि यही अवस्थामा प्रचण्डसँग सहकार्य गर्ने मानसिकता बनाएको देखिन्न। तर प्रचण्ड ओली विरुद्ध झण्डा फहराएर मैदानमा आफू उत्रिएको बताउँदै लडाईँ जारी रहेको टिप्पणी गर्छन्। मैले भने ल ठिक छ, ओलीलाई समर्थन गरेँ, एकता गरेँ, ल मेरो कमजोरी नि भनेर तपाईँलाई लाछ भने ठिकै छ। अहिले ओलीका विरुद्ध विद्रोहको झण्डा पनि त प्रचण्डले नै उठाए, धन्यवाद किन भन्नुहुन्न भनेको थिएँ मैले। कसले उठाए त झण्डा? कुरा भन्नु, म त बाँकी त अब फेरि लड्न पर्दैन। मैले जति बेला नि भनेको छु चाहिँ 19 पृष्ठको चाहिँ डकुमेन्ट लेख्दाखेरि मैले बम्बार द हेडक्वार्टर भनेको हो। बुर्जुवा हेडक्वार्टरमा बम खसाइदिएकै हो। त्यसो गरेपछि मलाई फेरि जेल हाल्ने षड्यन्त्र हुनसक्छ, मार्ने षड्यन्त्र हुनसक्छ। ओलीसँगको सहकार्य भन्दा पनि माधव पक्षसँग सहकार्यको सम्भावना अझै जीवित रहेको प्रचण्डको आकलन हुन सक्छ। त्यसो त उनी पुनः सर्वोच्च पुगे, तर ओलीले प्रचण्ड विरुद्ध ठाडो अभिव्यक्ति दिएका छन्। विश्लेषकहरूको भनाइअनुसार चाहिँ ओली जतिसक्दो छुचो बोल्ने, विरोधीहरूलाई चिढ्याउने र निर्वाचनमा अघि बढ्ने नीति रहेको बताउँछन्। आफ्नै पार्टीभित्र चाहिँ अन्तर्विरोध र अन्तर्कलह भएपछि माओवादीमा पनि त्यही नै छ, किनभने बादलहरू आफूसँग छन्। त्यो परिस्थितिले के हुन्छ, प्रधानमन्त्रीलाई चाहिँ फेरि विघटन गर्न सजिलो बन्दै जानका लागि यो समानान्तर समिति गठन गर्दै जाने, होइन, यसको यो अस्वाभाविक राजनीतिक बाटोमा चाहिँ लैजाने चाहिँ कोसिस हो भन्ने मैले चाहिँ बुझेको छु। ओलीले यति धेरै पेलेर प्रचण्डप्रति खरो अभिव्यक्ति दिँदा पनि प्रचण्ड नेकपा विभाजनको पुनरावलोकनको मुड बनाइरहनुका पछाडि एमाले भित्र माधव पक्षसँगको सेटिङ हुन सक्ने कतिपयको आकलन छ। जे होस्, तर यसको प्रभाव चाहिँ नेताहरू एक अर्काप्रति कति धेरै विरक्तिएका छन् भन्ने देखाएको छ। अब बाँकी समाचार। झट्ट हेर्दा नयाँ सत्ता समीकरणमा नेपाली कांग्रेस अस्पष्ट जस्तो देखिए पनि राजनीतिको हलो माओवादी केन्द्रले नै अड्काइरहेको विश्लेषण गर्न थालिएको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिले समीकरणको बेलै नभएको जवाब दिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बिलखबन्दमा पर्नु भएको छ। एक रिपोर्ट। ओली सरकार गिराउँदै नयाँ सरकारका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुनः सक्रिय बनेका छन्। शनिबार नागरिक अगुवासँग राजनैतिक अन्योलताका बारेमा छलफल गरेका प्रचण्ड मंगलबार सर्वोच्चमा नेकपा विभाजनबारे पुनरावलोकन निवेदन लिएर पुगे। त्यही दिन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग पनि भेट गरे। देउवासँगको भेटमा नयाँ सरकारबारे तपाईको अन्तिम निर्णय के हो भन्दै बुझ्ने कोसिस गरे, तर देउवाले अहिले बोल्ने बेला भएको छैन भन्दै तर्किए। झट्ट हेर्दा कांग्रेस अस्पष्ट जस्तो देखिए पनि राजनीतिका जानकारहरू भने राजनीतिको हलो माओवादी केन्द्रले नै अड्काइरहेको बताउँछन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकारलाई समर्थन जनाइरहने अनि अरू दलसँग हिसाब किताब मिलाउन खोज्नु सुहाउँदो देखिन्न। आफू असुरक्षित हुने डरले संसदलाई बन्धक बनाइरहनु राम्रो होइन। सरकारसँग रहेको आफ्नो समर्थन फिर्ता लिने, सके ओलीले 30 दिनभित्र विश्वासको मत लिने, नसके कांग्रेस र जसपासँग गठबन्धन गर्ने लाइनमा माओवादी केन्द्र अघि बढ्नुपर्ने प्रबुद्ध व्यक्तिहरूको सुझाव छ। संविधानमा प्रश्न लेखेको छ कि सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वास मत लिनुपर्छ भन्ने छ। त्यसपछि तपाईँको अब विकल्पको कुरा गर्दाखेरि कांग्रेस, माओवादी केन्द्र, जसपा बाध्य हुन्छन् कि त ओलीको नेतृत्वलाई स्वीकार गरेर समर्थन गर्नु पर्यो, होइन भनेदेखि
ओलीको विकल्पमा सरकार बनाउनु पऱ्यो, गठबन्धन गर्नु पऱ्यो। त्यो गठबन्धन गर्न उनीहरू बाध्य हुन्छन्। राजनीति संसदलाई त्यहाँसम्म अहिलेसम्म पुगेको छैन। यो पुर्याउनलाई माओवादीको अहिले हातमा सबभन्दा सजिलो कार्ड माओवादीसँग छ। अविश्वासको प्रस्ताव लैजानलाई 3टा दल मिलेर भोलि प्रधानमन्त्रीको पनि नाम सही गर्नु पऱ्यो। सरकारलाई अल्पमतमा धकेलेर विश्वासको मत दिनु पनि बाध्य बनाउनको लागि त माओवादी केन्द्रसँगै छ त्यो कार्ड। अहिले उसले फिर्ता भनेर भनिदिने बित्तिकै विश्वासको मत दिन सरकार बाध्य हुन्छ र विश्वासको मत नदिने बित्तिकै गठबन्धन बनाउन चाहिँ जसपा काङ्ग्रेस र माओवादी केन्द्र बाध्य हुन्छ। माओवादी केन्द्रले समर्थन लिए नयाँ सरकार गठनका लागि बल्ल कांग्रेसले कदम चाल्ने सो पार्टीका नेताहरू बताउँछन्। ओली नेतृत्वको सरकारबाट निर्वाचन सम्भव नभएकोले कांग्रेसको नेतृत्वमा सर्वदलीय सरकार बनाउने र निर्वाचनमा जाने भए त्यसका लागि कांग्रेस तयार रहेको नेता एनपी साउदले बताए। विशेष गरेर हिजो ओलीजीले मध्यावधिको निर्वाचनको घोषणा गर्दाखेरि जो असहमत पक्ष थियौँ हामी तीनै दलहरू जो असहमत थियौँ उनले ओलीको नेतृत्वमा चुनावमा जाने कुरामा चाहिँ स्वीकार्न कठिन हुने भयो। त्यसकारण चाहिँ सर्वदलीय सरकारको नेतृत्व ओलीले गर्ने कुरा चाहिँ सम्भव भएन। नेपाली कांग्रेस दोस्रो त्यसपछिको वैकल्पिक प्रतिपक्षी पार्टी भएको हुनाले नेपाली कांग्रेसकै नेतृत्वमा यदि हामीले सर्वदलीय सरकार गठन गरेर निर्वाचनको प्रक्रियामा जान सक्यौँ भने त्यो सबभन्दा राम्रो हुन्छ। यदि संसदमा बहुमत रहने स्थिति नआए नेकपा एमाले प्रतिपक्षमा बस्ने प्रधानमन्त्री ओलीका सल्लाहकारको प्रतिक्रिया छ। तर सर्वदलीय सरकारमा जाने कुरा सोच्न पनि नसकिने ओलीका सल्लाहकार खनाल बताउँछन्। हामी त्यसका लागि मानसिक रूपले तयार छौँ, भौतिक रूपले पनि तयार छौँ। मेन अपोजिसन भएर देशव्यापी रूपमा मतलब चाहिँ अब आउने निर्वाचनको तयारीमा जनताको बिचमा सङ्गठन बनाएर हामीलाई अलिकति सङ्गठन अस्तव्यस्त पनि भएको छ। यो बिचमा त्यो अस्तव्यस्त भएको सङ्गठन बनाएर अगाडि जाने र चुनावको तयारी गर्ने र निर्वाचनमा जान हामी पूर्ण रूपले तयार छौँ। त्यसो हुँदा हामी बाहेकका शक्तिहरू एक ठाउँमा आएर बन्ने स्थिति बन्छ भने त्यसमा हामीलाई कुनै आपत्ति छैन। सरकारकै कार्यक्रममा प्रचण्डले अबको केही दिनभित्रै सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका थिए। तर प्रचण्डको चाँजो पाँजोले अहिलेसम्म परिणाम भने देखिएको छैन। विश्लेषकहरूले भने झै माओवादीको अनिर्णयको बन्धन संसद बनेको छ र यही सरकार निरन्तर हुने या नयाँ सरकार गठन हुने भन्ने अन्योलता पनि हटेको छैन। प्रतिनिधि सभा बैठकमा आज सांसदहरूले विधिको शासन मिचेको भन्दै सरकारको आलोचना गरेका छन्। उनीहरूले सरकारको वैधानिकतामाथि समेत प्रश्न उठाए। सत्ता पक्षका सांसदले भने सरकारको कामको उपेक्षा गर्दै विरोध मात्र गरिएको आरोप लगाए। एक रिपोर्ट। प्रतिनिधि सभाको विशेष समयमा बुधबार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले सरकारले संविधानको सर्वोच्चता र विधिको शासनको पालना नगरेको आरोप लगाए। प्रमुख सचेतक गुरुङले सरकार संविधान समाप्त पार्ने दिशातिर उद्धत रहेको टिप्पणी गरे। प्रधानमन्त्री ओलीले चैत 23 गतेसम्म विश्वासको मत नलिए सरकारको वैधानिकता समाप्त हुने तर्क गरे। दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भनी देखिन्छ। तर 30 दिन आज कति 18 गते 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। प्रतिनिधि सभाको शून्य समयमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओली संसदको बैठकमा अनुपस्थित रहनुको कारण माग गरे। संसदमा अनुपस्थित हुनुको कारण सुरक्षा खतरा अथवा नैतिक खतरा के हो स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले टिकापुर हत्याकाण्डका दोषीलाई माफी दिन लागेकोमा आपत्ति जनाइन्। उनले सरकारको समीकरण मिलाउन रेशम चौधरी लगायतलाई रिहा गर्दा कानुन र न्यायको अपहेलना हुने बताइन्। टिकापुर घटनाको अभियोगमा अदालतबाट सजाय पाएका रेशम चौधरीलाई अहिले सरकारले
सरकारले अहिले माफी दिने कुरा आम सञ्चार माध्यमहरूमा आइरहेको कुरा छ। त्यसैले सरकारको स्थिति यो विषयमा सरकारको स्थिति स्पष्ट गर्नको निम्ति सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। नेकपा एमालेकी सचेतक शान्ता चौधरीले भने सरकारले गरेका कामलाई दोषी चस्माले हेरेको धारणा राखिन्। उनले सरकारले विद्रोही शक्तिलाई शान्तिपूर्ण राजनीतिमा प्रवेश गराई इतिहासमै ठूलो काम गरेको दावी गरिन्। सरकारले देशलाई आत्मनिर्भर उन्मुख बनाउँदै लगेको उनको जिकिर छ। सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। प्रतिनिधि सभाको विशेष र शून्य समयमा बोल्ने अन्य सांसदले पनि समसामयिक राजनीतिक प्रसङ्ग उठाए। त्यस्तै कतिपय सांसदले जनजीविकाका पक्षमा ध्यान नदिएको भन्दै सरकारको आलोचना गरेका थिए। यो हो समाचारका लागि राजनीति ब्युरोको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले चीनबाट ल्याएको खोप 40 देखि 59 वर्षसम्मका नागरिकलाई दिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चीनिया खोप पूर्वाधारका लागि उपयुक्त अस्पतालबाट 40 देखि 59 वर्ष उमेरका नागरिकलाई दिने तयारी गरेको हो। प्रवक्ता डाक्टर जागेश्वर गौतमले उनीहरूका लागि फरक कार्डको व्यवस्था गर्ने जानकारी दिनुभयो। चीन सरकारबाट प्राप्त खोपका सम्बन्धमा सुझावहरू प्राप्त भएका छन्। यी सुझावहरू अनुसार पूर्वाधारको हिसाबले उपयुक्त अस्पतालहरूबाट खोप दिने, त्यसमा अहिले 40बाट 59 वर्षको व्यक्तिहरूलाई फरक किसिमको कार्ड बनाएर दिने भन्ने निर्णय भएको छ र यो कुरा चाहिँ राष्ट्रिय खोप सल्लाहकार समितिबाट पनि परामर्श लिएर निर्णय गर्ने भन्ने कुरा भएको छ। चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज मात्रा खोप सोमबार नेपाल ल्याइएको थियो। यता नेपालमा पछिल्लो 24 घण्टामा थप 162 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 59 जना संक्रमित निको भएका छन्। राष्ट्रिय जनगणना 2078 का लागि मुख्य गणना कार्य 2078 जेठ 25 देखि असार 8 गतेसम्म हुने भएको छ। आज राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा भाग लिँदै केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविल लाल श्रेष्ठले 2078 को जनगणनाको मुख्य गणना कार्य 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म सञ्चालन हुने बताउनु भएको हो। महानिर्देशक श्रेष्ठले यसपटक करिब 80 वटा प्रश्न लिएर घर घरमा जाने तयारी रहेको बताउनुभयो। जनगणनाका लागि 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने उहाँको भनाइ छ। हामीले 39,000 गणक र 8,000 सुपरिवेक्षक चाहिनेमा 2 लाख भन्दा बढीको आवेदन परेको छ। त्यो सिलेक्सन गर्नु पनि हामीले गाह्रै परेको अवस्था छ र टिचरहरूलाई हामीले अझ महत्त्वका साथ उहाँहरूलाई चाहिँ एज ए रिसोर्स पर्सनको रूपमा गणक र सुपरिवेक्षकलाई पढाउनुको हिसाबले उहाँहरूलाई अस्ति ट्रेनिङ गरेर तालिम पनि सम्पन्न गरिसक्यो हामीले। महानिर्देशक श्रेष्ठले जनगणनाका लागि आवश्यक तयारी गरिरहेको समेत बताउनुभयो। उहाँले 7 प्रदेशमा र 77 जिल्लामा 80 स्थानमा जनगणना कार्यालय स्थापना गरेको जानकारी दिनुभयो। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले शिक्षक पेसाप्रति नेपालीको अरुचिका कारण मुलुकको शिक्षामा सुधार हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सिकाइ आदान प्रदान तथा आगामी कार्यदिशा सम्बन्धी राष्ट्रिय परामर्शशालामा मन्त्री श्रेष्ठले अन्तकतै रोजगारी नपाए मात्रै शिक्षक पेसा रोज्ने प्रवृत्ति रहेको बताउनु भएको हो। त्यसैले गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिएको उहाँको भनाइ छ।
राम्रो पढेर पास भएपछि चाहिँ नि राम्रो जबमा खोज्ने, कहीँ कतै जब नपाइसकेपछि क्षमा गरिदिनु होला अनि शिक्षक पेसामा आउने। अनि शिक्षक पेसामा आएर पनि के त भन्दाखेरि एउटा खुट्टा स्कुलमा, अर्को खुट्टाले जागिरको खोजीमा, जुन दिन जागिर प्राप्त हुन्छ छुट्टै छोडेर हिँडिदिने, त्यो स्कुलको बच्चाको भविष्यको बारेमा चिन्तै नलिदिने। त्यो स्कुलको बच्चाहरू मुलुकका भविष्यका कर्णधार, जसको भविष्यसँग मुलुकको भविष्य नासेको छ, त्यस बारेमा हामी कति गम्भीर बन्छौँ र चिन्तित बन्छौँ। मन्त्री श्रेष्ठले सरकार बेरोजगार उत्पादन गर्ने शिक्षा नहोस् भन्नेतर्फ सचेत रहेको बताउनुभयो। काठमाडौँका विभिन्न स्थानमा सडकमा अहिले फोहोरको डङ्गुर थुप्रिएको छ। व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी बोकेका महानगरपालिका भने अरूलाई दोष दिएर ढुक्क साथ बसेको छ। एक रिपोर्ट। केही सातादेखि फोहोर नउठाउँदा काठमाडौँको बालाजु बाइपास सडक क्षेत्र दुर्गन्धित भएको छ। फोहोर सडकमा थुपार्ने र नउठाउने क्रम चलिरहँदा यो क्षेत्र अहिले हिँडि नसक्नु भएको हो। सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्दा पनि स्थानीय सरकार नदेखे झैं गरेर बसेको छ। अब यो महानगरपालिकाले चाहिँ अब यो जहाँ फोहोरहरू थुप्रिरहेको छ, यो फोहोरलाई उठाएर लगेर आफ्नो जुन ठाउँमा राख्नुपर्ने थियो त्यो ठाउँमा हालिदिनु पर्ने, तर हेरेको पनि छैन। अब मान्छेलाई यसले गर्दाखेरि कति रोग फैलिराखेको छ। अब यो नगरपालिकाले अब यो फोहोरहरूलाई यो सङ्कलन गरेर अब यो कहाँ लानुपर्ने हो हैन। अब यो व्यवस्थित तरिकाले लगेर यो सफा सुग्घर गरेर अब यस्तो ठाउँमा राख्नु भएन। अब यहाँ राख्यो भने अब रोग फैलाउँछ हैन, दूषित वातावरण हुन्छ। अनि अब यो अब भन्ने बेला चाहिँ नि अब द हेल्थ काठमाडौँ भनेर भनिन्छ हैन, स्वच्छ सफा वातावरण भनेर भनिन्छ। हप्ता दिन जति भयो यो फोहोर प्रदूषण बढी भइरहेछ। अब यो फार्मेसी अगाडि त्यहाँ पोलिक्लिनिक पनि छ, निकै अप्ठ्यारो पारिरहेछ। चासो नदिएकै भन्नुपर्छ। अब किनभने त्यहाँको के डम्पिङ साइडमा चाहिँ वार्ता भइरहेछ भन्ने कुरो सुनिएको छ। उनीहरूको आफ्नो माग छ अरे। अब त्यो माग पुरा नभएसम्म चाहिँ नउठाउने भन्ने कुरो छ। फोहोर चाहिँ अब यस्तो भइराखेको हुन्छ अब जहिले पनि। अब किनभने नगरपालिकाले पनि कर्मचारीहरू राम्रोसँग परिचालन नगरेको अवस्था देखिन्छ। पटक पटक फोहोरहरू अब असरल्ल छरिरहेको हुन्छ। यसमा चाहिँ अब महानगरपालिकाको एकदम ध्यान दिनु जरुरी छ। यस विषयमा काठमाडौँ महानगरपालिका भने गैर जिम्मेवारी अभिव्यक्ति दिन्छ। फोहोर नउठाउनुमा आफ्नो मात्र दोष नरहेको महानगर प्रमुखको प्रतिक्रिया छ। यो काठमाडौँ महानगरपालिकाले आफ्नो मात्र होइन, काठमाडौँ जिल्लाका सम्पूर्ण नगरपालिका फोहोर व्यवस्थापनको जिम्मा लिइरहेछ। त्यो मात्र होइन, छिमेकी नगरपालिकाहरू पनि हामी जिम्मा लिइरहेका छौँ। अहिले त्यहाँ केही समस्याहरू आएका छन् र अहिलेको समस्या पहिला भन्दा अलिक फरक ढङ्गको छ। उहाँहरूको विशेष गरिकन प्रभावित क्षेत्रका विद्यार्थीहरूले राम्रोसित पढ्न पाउन भनेर उहाँहरूले शिक्षक माग गरेका छन्। त्यो मागलाई हामीले कार्यपालिकालाई सम्बोधन गरेर मन्त्रालयमा पठाइदिएका थियौँ, जहाँबाट दरबन्दी पठाउने गरेछ। हामीले सिधै पठाउन सकिँदैन, मन्त्रालयमा पठाएका थियौँ। मन्त्रालयमा त्यो कुरा सम्बोधन भएन भनेर उहाँहरूले आन्दोलन गरेका छौँ। उहाँहरूसँग हामी नियमित बाटामा छौँ र आज पनि मैले 12 बजे काठमाडौँ महानगरपालिका उहाँलाई बाटोको लागि बोलाएको छौँ। आज मेरो अध्यक्षतामा हामी बाटो गर्छौँ। मलाई लाग्छ आज नै हामी एउटा समाधान खोज्छौँ। वायु प्रदूषणका कारण उपत्यका लगायतको जनजीवन अस्त व्यस्त छ। कोरोना संक्रमणको जोखिम हटिसकेको छैन। यस्तो बेला फोहोर मैलाका कारण अन्य संक्रमण फैलियो भने काठमाडौँको हालत के होला? यस्तो विषयमा महानगरपालिका तत्काल गम्भीर बन्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीला माया ठटाल, काठमाडौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको कोरिडोर सडक व्यवस्थापनका लागि छुट्टै ट्राफिक प्रहरी टोली खटाएको छ। सवारी चालक भने पार्किङको भरपर्दो व्यवस्था नगरी नियम लाद्ने काम मात्र भएको बताउँछ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको सवारी आवागमनमा सहजताका लागि करिडोरको अवधारणा ल्याएको थियो, तर सवारी धनीले त्यसलाई पार्किङ स्थल बनाएका थिए। मुख्य सडक र सडकपेटीमा पार्किङ गरेका सवारी साधनलाई ट्राफिक प्रहरीले साङ्लाले बाँध्ने अभियान चलाए पनि करिडोर र भित्री सडकमा हुने भद्रगोल रोकिएको थिएन। अब भने महाशाखाले करिडोर सडकमा हुने पार्किङ गर्न छुट्टै ट्राफिक प्रहरी टिम परिचालन गरेको छ। बुधबारदेखि करिडोरलाई 24 खण्डमा विभाजित गरी करिडोर क्लियरेन्सका लागि 15 टोली गठन गरी परिचालन गरेको हो।
आजबाट हामीले कोरिडोर म्यानेजमेन्ट टिम भनेर 15 जनाको मोटरसाइकल सहितको चाहिँ टोली नै कोरिडोरलाई डेडिकेटेड गरेर त्यसैको लागि चाहिँ फोकस गरेर चाहिँ परिचालन गर्नेछौँ आजबाट। र यो टिमले चाहिँ यो टिमको परिचालनपछि कोरिडोरको चाहिँ आगमनमा अव्यवस्था हुने छैन, सहज हुनेछ र मानिसहरू सवारी चालकहरू चाहिँ कोरिडोरको प्रयोग गरेर आफ्नो गन्तव्य चाहिँ छिटो छरितो तरिकाले जानलाई उहाँहरू चाहिँ उत्प्रेरित हुनुहुनेछ। उहाँहरूले चाहिँ कोरिडोरको प्रयोग गरेर आफ्नो गन्तव्यमा जान थाल्नुभयो भनेदेखि मेल लाइनको जाम चाहिँ केही मात्रामा भयो घट्नेछ। उपत्यकाको मुख्य करिडोर विष्णुमती, बागमती, धोबीखोला र मनोहरा करिडोर क्षेत्रमा ट्राफिक प्रहरीको टोली खटिएका छन्। सर्वसाधारण भने पार्किङको व्यवस्था गरेर मात्र करिडोरको पार्किङ हटाउनु उचित हुने बताउँछन्। होइन, उहाँहरूले गर्नुभएको चाहिँ ठिक हो, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा ट्राफिक प्रहरीहरूले चाहिँ गरेको चाहिँ ठिक हो, तर कस्तो भन्दाखेरि यहाँ नो पार्किङको कुनै पनि बोर्ड छैन। टाढा टाढाबाट आएर गाडी राख्नुहुन्छ होइन, जबरजस्ती ड्राइभर हुँदा पनि म यहीँ बसेको तपाईँको 15 वर्ष भयो, तपाईँको यो धोबी खोलाको छेउमा बस्दाखेरि म यहाँ बस्दाखेरि हजुरको मान्छे हिँड्न सक्दैन थियो कि हामीले त्यस्तो व्यवस्थापन गरेर यो धोबी खोलाको कोडेरमा हामी बसेका छौँ। तर अहिले के भएको छ भन्दा बस्न मिल्दैन, समयअनुसार छ। तर हाम्रो के भन्छ ट्राफिक सरहरू आएर चाहिँ सिटी फुक्नुहुन्छ, ड्राइभर ती भयो भने यो नो पार्किङ हो भनेर लक लगाइदिनुहुन्छ होइन। तर हेर्नुहोस् यहाँ धोबी खोला कोडेरमा कुनै पनि लक छैन कि नो पार्किङको बोर्ड हुनु भएन, रोक्न निषेध भनेर देख्न पर्यो होइन। मान्छेलाई थाहा हुँदैन नि। अब बाटोमा त तपाईँको हेर्नुहोस् मैती देवी चोकदेखिबाट दिल्ली बजारको पिपल बोर्डसम्म चाहिँ पार्किङ दिएको छ हेर्नुहोस् त्यहाँनिर। अब जब खोलाको छेउमा जब यो चाहिँ सिंहदरबार जत्रो अगाडि ठुलो बाटो छ हेर्नुहोस् होइन, यो अत्याचार भएको ठुलो बाटो छ हेर्नुहोस्, सिंहदरबारभन्दा अगाडि छ, तर किन यहाँ रोक्न मिल्दैन? करिडोर खुल्ला भएसँगै मुख्य सडकमा हुने सवारी चापमा कमी ल्याउनुको साथै सवारी आवागमन तथा ट्राफिक व्यवस्थापनमा समेत सहजता प्रदान गर्ने विश्वास गरिएको छ। तर ट्राफिक प्रहरीले थालेको अभियान कति प्रभावकारी होला भन्ने हेर्न बाँकी रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। बहुप्रतीक्षित ऋणदाता विश्व बैंकले चालू आर्थिक वर्ष 2077-78 नेपालको आर्थिक वृद्धि दर 2.7% सीमित हुने प्रक्षेपण गरेको छ। बैंकले आज दक्षिण एसियाको अर्थतन्त्रका विषयमा नयाँ प्रतिवेदन सार्वजनिक गर्दै नेपालको अर्थतन्त्रको सामान्य विस्तार हुने अनुमान गरेको हो। कोरोना महामारीले सृजना गरेको असहजताका कारण गत आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर 1.9%ले ऋणात्मक भएको थियो। गत वर्ष नेपालको अर्थतन्त्रमा करिब 4 दशकपछि नकारात्मक असर परेको थियो। महामारीको प्रभाव मत्थर हुँदै गएसँगै अर्थतन्त्रको पूर्वलय समात्ने अनुमान गरिएको थियो। तर महामारी सुरु हुनु अघिको अवस्थामा फर्किन तत्काल सम्भव नभएको बैंकले आकलन गरेको छ। चालू आर्थिक वर्षसहित आगामी आर्थिक वर्षमा पनि अर्थतन्त्रको विस्तार सामान्य मात्रै हुने बैंकले आकलन गरेको छ। प्रतिवेदनका अनुसार आगामी आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुनेछ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा आर्थिक वृद्धि दर 5.1% हुने बैंकको प्रक्षेपण रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज दोहोरो अङ्कको सुधार आएको छ। नेप्सेका अनुसार आज नेप्से 43.36 अङ्कले बढेर 2619.03 बिन्दुमा पुगेको छ भने आज 6,16,68,00,000 बराबरको कारोबार भएको छ। आज कारोबार भएको व्यापार समूहमध्ये एउटा समूह बाहेक अन्य सबै समूह बढेका छन्। आज 7 कम्पनीको शेयर मूल्य सर्वाधिक बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले म्यानमारमा सेनाले सत्ता विद्रोह गरेको भन्दै नयाँ आर्थिक सहायता दिन बन्द गरेको छ। जापानका विदेश मन्त्री तोशिमिचु मोटेगीले आर्थिक सहायता रोकेर म्यानमारलाई प्रष्ट सन्देश दिन खोजेको बताएका छन्।
तर सेना र प्रहरीका कमान्डरहरूलाई अन्य देशले प्रतिबन्ध गरे पनि जापान त्यस्तो प्रतिबन्ध भने नलगाएको विदेश मन्त्रालयले जनाएको छ। म्यानमारका लागि जापान सबैभन्दा ठूलो दात्री मुलुक हो। संयुक्त राज्य अमेरिका, बेलायत र युरोपेली युनियनले सत्ता विद्रोहमा संलग्न प्रहरी र सेनाका वरिष्ठ कमान्डरका साथै सेनाको नियन्त्रणमा रहेका व्यापारिक एवं व्यावसायिक कम्पनीमाथि विभिन्न किसिमका प्रतिबन्ध घोषणा गरिसकेका छन्। तर म्यानमारको सेनासँग रहेको लामो समयदेखिको सम्बन्धका कारण जापानले केही नरम नीति लिएको हो। म्यानमारमा प्रजातन्त्रको पुनर्बहालीका लागि भएको प्रदर्शनमा हालसम्म 500 भन्दा बढी मारिसकेका छन्। अब पालो खेल समाचारको। बंगलादेशमा जारी बंगबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपालले पहिलो जित निकालेको छ। आज भएको खेलमा पोल्यान्डलाई 40-19 ले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। यसअघि पहिलो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको थियो। प्रतियोगितामा नेपालले 2 खेलमा 2 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। बंगलादेश 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, पोल्यान्ड, केन्या र श्रीलङ्का गरी 5 टिमको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। नमस्कार, म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ एमालेलाई फुट्न नदिने पक्षमा प्रदेश स्तरका नेता, अध्यक्ष ओली र निलम्बित नेता नेपाल भने मुठभेडकै मनस्थितिमा। संसदमा उठ्यो सरकारको वैधानिकतामाथि प्रश्न। सत्ता समीकरण मिलाउन अपराधलाई मान्यता दिन नहुने सांसदहरूको भनाइ। तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणनाको मिति सार्वजनिक। अर्को वर्ष जेठ 25 देखि असार 8 गतेसम्म हुने। नेपालको आर्थिक वृद्धि दर 2.7% हुने विश्व बैंकको प्रक्षेपण। 4 दशकपछि नकारात्मक असर परेको विश्लेषण। र सबैभन्दा ठूलो दाता जापानले म्यानमारमा रोक्यो आर्थिक सहायता। सेना र प्रहरी अधिकारीमाथि लागेन प्रतिबन्ध। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। नमस्कार।